प्यारी अनुराधा, आज 341औं चिट्ठी लेखिरहेको छु। तिमीसँग संवाद टुटेपछि यो लगभग 1 वर्षको दौरानमा तिम्रो जीवनमा के उतार चढाव आए, कति ऋतु फेरिए, कति पतझड झरे अनि कति मुस्कान फुले, त्यो म जान्दिन। तर यो समय अवधिमा म एउटै यामबाट गुज्रिरहेको छु। उही आलस्य बिहान, उदास दिन र बेचैन र बेग्र रात। यो पालिको बसन्त कसरी आयो र गयो मलाई कुनै हेक्का भएन। कुन चाड कसरी आएर कसरी फर्के पत्तो भएन। यो वर्ष हिउँ कति पर्यो, जाडो कति बढ्यो, तापक्रम कति घटबढ भयो, मलाई कुनै परिवर्तन बोध भएन। मैले सबै थोक बिर्सिएँ। साथीभाइ, रसरङ्ग, घुमघाम, सबै। कहिले नबिर्सेको एउटा चिज छ भने त्यो हो गेटमा रहेको पत्र मन्जुसा खोल्नु र तिम्रो चिट्ठी छ कि भनेर खोलेर हेर्नु। मान्छेमा जब आश र पर्खाइ मरणासन्न अवस्थामा पुग्छ तब जिन्दगी मह निचोरेर फालेको मैनको खोस्टो जस्तो स्वादहीन बनिदिँदो रहेछ, जुन पटक्कै लाग्दैन कि कुनै बेला महको रसिलो चाका थियो। अब त चिट्ठीको खात पनि यति ठुलो भइसक्यो कि मरिहाले भने पनि मलाई जलाउन दाउरा खोजिरहनु पर्दैन। कागजकै चिता तयार हुन्छ। घरिघरि सोच्छु म कति भाग्यमानी। तिम्रा नाममा लेखिएका हरफहरूबाट जल्नेछु। अक्षरहरू मेरा मलामी जानेछन्। तिम्रो र मेरो निशानी प्रेमले दागबत्ती दिनेछ र तिमी प्रतिको विश्वासले काजक्रिया गर्नेछ र सम्झनाले बरखी पारेर बस्नेछ। अनि अवसान हुनेछ एउटा कतै नलेखिएको प्रेम कथा। त्यति मात्र होइन, मलाई अर्को खुसी पनि के लाग्छ भने मेरो निधनपछि यो जीवन त के 7 जुनी तिम्रो हुँ भन्ने मेरी हुन नसकेकी मेरी सबैभन्दा प्रिय मान्छे विधवा हुने छैनौ यो जुनीमा। हुन त मैले तिमीलाई पहिले भनिसकेको पनि छु, यदि हाम्रो बिहे भयो भने र म तिमीभन्दा पहिले मरे भने मेरो नाममा चुरापोते लगाउन नछोड्नु र सेतो कपडा पनि नलगाउनु, किनकि जीवनको रङ त मैले तिमीबाट पाएको हुँ। रङ त तिम्रो अनुपस्थितिमा मैले गुमाउँछु। तिमीलाई रङ्गीन बनाउनु र सदाबहार रङ्गीन देख्नु मेरो एउटा मात्रै उद्देश्य र खुसी हो। प्रिय अनु, जब तिम्रा नाममा रजिस्ट्री गरी पठाएका दर्जनौं चिठीहरू प्रापक नभेटिएको भनेर फिर्ता आए, तब प्रत्येक रात सोच्छु अब किन लेखुँ म? कसलाई सम्बोधन गरेर लेखुँ? के सम्बोधन गरेर लेखुँ? औचित्य के? लेखक र पाठक स्वयं आफू हुनलाई किन लेखिरहनु पर्यो? योभन्दा अगाडिका 340वटा चिठी यसै खाटमुनि जम्मा गरेर राखेको छु। रिसमा च्यातचुत पारौँ झै नभएको पनि होइन। ठिराउने रातमा आगो सल्काएर वियोगको चिसोले कठ्याइरहेको यो मुटु सेकाउँ र जमेको रगतलाई सञ्चार गरौँ जस्तो नभएको पनि होइन। तर पछि सोचे, यस्तै चिठी लेख्दै कुनै रात हठात मरे भने यो परदेशमा मेरा साथीभाइ र आफन्तलाई झन्झट त नहोस्। मेरो मृत्युको कारण मेरो आफ्नै प्रेम हो। र आज पनि तिम्रो हातमा पर्दैन यो चिठी भन्ने जान्दै पनि लेख्दैछु, किनकि यो लेख्नु तिमीसँगको संवाद हो। तिमीलाई थाहा थियो त प्रिय, म त लाटो थिएँ। तिमीले मायाले बोलाई वाचाल बनाएकी हौ। म बहिरो थिएँ। तिम्रो मृदुल बाणीले श्रवणीयता ग्रहण गरेको हुँ। म त अन्धो थिएँ। तिमीले संसार कति सुन्दर छ एकचोटि हेर त भनेपछि मात्र देख्न सक्ने भएको हुँ। र मेरो सुन्दर संसारको ढोका खोल्ने तिमी एक मात्र साँचो थियो। तिमी हरायो, मेरो संसार बन्द भयो। म त आफ्नै जिन्दगीको मूल ढोका बाहिर फकीर झैं अलग मागिरहेछु। प्रिय अनुराधा, जब तिमी र म संवादहीनताको शिकार भयौं, तब अक्षरहरूको डुङ्गामा चढेर निर्जन र असीमित सागरमा एक्लो नाउ झैं तिमीलाई खोज्न भौतारिनु मेरो नियति बनेको छ। आखिर कोसँग बोलौँ म? कसले बुझ्छ मेरो भाषा? अझ मनको भाषा बुझ्ने त तिमी बाहेक को छ र अर्को?
यो मरुभूमि तुल्य ठाउँमा बिहान तिम्रो याद आउँथ्यो र मलाई अलार्मको जरुरत पर्थेन। दिनको एकचोटि तिम्रो तस्बिर हेरेर तिम्रो आँखाका दर्पणमा आफूलाई हेर्थे र मलाई ऐनाको जरुरत पर्थेन र तिम्रा सुमधुर स्वरको गुन्जन कानमा प्रतिध्वनित भएपछि दिनभर कानमा त्यही गुन्जिरहन्थ्यो र मलाई कुनै सङ्गीतको जरुरत हुन्थेन। तर यो सब सिलसिला तोडिएको छ। मानौ तिमीलाई मसँग जोड्ने तार छुटेको छ। तिम्रो र मेरो मनको धराताल जोड्ने पुल भाँचिएको छ। सँगै काम गर्ने साथीहरू म एक्लै मुस्कुराएको देखेर सोध्थे मलाई, ओइ पागल भइस् कि क्या, एक्लै हाँस्छस् त? हो, तिमीले दिएको अनुपम उपहारले एक्लै हाँस्ने भएको छु। के गर्नु, जति ठुलो पिरमा पनि मान्छे लामो समयसम्म रोइरहन सक्दो रहेनछ। रुन त एउटा आवेग न हो। आवेग स्खलित भइसकेपछि बार बार रोइरहन सक्दैन रहेछ मान्छे। त्यसैले रुन छाडेको त धेरै भयो। जब मान्छे आँसु बगाउन असमर्थ हुन्छ नि, तब एक्लै हाँस्न थाल्दो रहेछ। तर याद राख्नु, यसरी हाँस्नु एकान्तमा रुनुभन्दा हजारौं गुना भयानक हुन्छ। हाँसोभित्रको वेदनाको मापन सायदै आँसुको आयतनसँग ताच्न सकिएला। जब आँच जलेर खरानी हुन्छ, सिमसार जस्ता लाग्ने आँखाहरू मरुभूमिमा परिणत हुन्छन्। जब शरीरले कुनै दुखाइ महसुस गर्ने चेत गुमाइसकेको हुन्छ, जब संवेदनाले संवेदनालाई छुन सक्दैन, तब मान्छे रुन छोडेर हाँस्ने हुन्छ। कहिलेकाहीँ त म एकाङ्कीपनको गहिरो र अँध्यारो इनारभित्र खसेको छु जस्तो लाग्छ र तिमी बचाउन आउँछौ भन्ने आशको तेन्द्रोमा सिङ्गुरी खेल्दै यी कठिनतम घडीहरू व्यतीत गर्दैछु। अरू मसँग के नै उपाय छ र? म जब पानामा केही लेख्न खोजिरहेको हुन्छु, तब मेरो मानसपटलमा तिम्रो तस्बिर मुस्कुराइरहेको हुन्छ। हुन त मैले लेखेका या मैले महसुस गरेका कुनै पनि कुरा तिमीसँग सम्प्रेषित हुँदैनन्, तर पनि कमसेकम यो लेख्ने क्षणमा मलाई यति कुराको भ्रमले नै सही सकुन त मिल्छ कि तिमीले मलाई पढिरहेकी छौ, सुनिरहेकी छौ। जब मेरो कलमको निफ काफीका पानामा दौडिरहेको हुन्छ, तब लाग्छ तिमीले मेरो टाउको सुमसुम्याइरहेकी छौ। जब अक्षरहरू मतिर फर्केर मुस्कुराउँछन्, ती दुरुस्त तिमी जस्तै सुन्दर देखिन्छन्। यही कपीको पानालाई तिम्रो अनुहार सम्झेर 1000 चोटि चुमेको छु। कतिचोटि लेखिसकेको चिठी छातीमा टाँसेर आँसु बगाउँदा कागज भिजेर डल्लो परेको छ। काश कुनै यन्त्र हुँदो हो त पीडा नाप्ने, कुनै माध्यम हुँदो हो सम्झनाको डेन्सिटी नाप्ने, एक्सरे र इसिजीमा जस्तो देखिँदो हो त छेद विच्छेद मुटु। पठाइदिने थिए पार्सल बनाएर यिनै चिठीहरूसँग र पत्याउँदी हौ म कुन हालतमा छु, कति संक्रमित छु तिम्रो प्रेमबाट भनेर। विश्वास गर, यो कलमले यी कापीका पानालाई स्पर्श गर्न छाड्दाको दिन तिमी मलाई स्पर्श गर्न छाड्नेछौ। तब म आफूलाई लासमा रूपान्तरण गरिसकेको हुनेछु। जब मैले पठाएका चिठी तिमीसम्म पुग्न छाडे, जब हाम्रो संसारको माध्यम टुट्यो, तब कतिचोटि लागिरह्यो जुनसँग सोधौँ तिम्रो ठेगाना र हावाको पटुकीमा घुसारेर पठाइदिउँ तिम्रो सहरतिर। जब सलल्ल बगेको समुद्र देख्छु, यस्तो लाग्छ यो समुद्रले त संसारलाई घेरेको छ नि। यसमै डुङ्गा बनाएर त्यसमै तिमीले दिएको औँठी चिनो राखेर पठाऊ, जुन कुनै न कुनै दिन पुग्नेछ तिम्रो आँगन। तर जब वास्तविकतामा ओर्लिन्छु, तब मेरा खोक्रा कल्पना घाइते घाइते भएर भुइँमा पछारिन्छन् र म तिनलाई सान्त्वनाको मलमपट्टि लगाउँदै आफ्नो डाक्टर आफै हुन्छु र आशाको डेथ बेडमा आफै कुरुवा बस्छु आफ्नै। प्यारी अनुराधा, तिमी त म एकछिन नबोली बस्दा पनि अत्तालिने मान्छे, छटपटिने मान्छे। आफू एकछिन रिसाउँदा, एकछिनमा नबोली बस्यो भने आफै माफी माग्दै बोलाउन आउने मान्छे। 2 दिन बोली सुन्न नपाए संसार आवाजबिन भयो कि म बहिरी भएँ भन्ने मान्छे। एक दिन मैले नबोलाए, नहसाए, मैले मुस्कुराउन बिर्से भन्दै आँखा भिजाउने मान्छे। कसरी सकिरहेकी छौ यतिको लामो समय?
मलाई नसुनी बसिरहन। तिम्रा कान सत्य त छन्, आँखा सत्य त छन्, तिम्रो मुटु र मस्तिष्कले काम त गरिरहेको छ। के तिमी उस्तै छौ जस्तो तिमीसँग छुट्टिने साँझ एयरपोर्टमा अन्तिमचोटि देखेको थिएँ? एयरपोर्टको आँखा तिर्मिराउने उज्यालोमा तिमीलाई चुक घोप्ट्याए जस्तो अँध्यारो अनुहारमा देख्दा मेरो मन कति छटपटिएको थियो तिमीलाई के थाहा। डिपार्चर कक्षको अघिल्तिर आफूलाई मेरो अङ्गालोबाट छुटाउँदै आफ्नो आँखाको गाजरको कालो टीका लगाइदिँदै भनेकी थियो, तिमीमाथि कसैको नजर नपरोस्। सायद त्यही कालो टीकाको जादु हुनुपर्छ। ममाथि अहिलेसम्म कसैको नजर परेको छैन, तर तिमीले गाजरको टीका लगाइदिँदा मैले पनि रातो सिन्दुर तिम्रो सिउँदोमा लगाइदिँदै त्यसै भन्न पाएको भए सायद तिमीमाथि पनि कसैको नजर पर्थेन कि। भन न अनु, तिम्रो मुस्कान मुर्झाएको त छैन नि? मलाई यति मात्र विश्वास दिलाऊ कि तिमी उस्तै छौ, सकुशल र खुसी छौ। बिहान सूर्यतिर फर्केर मुस्कुराउने सूर्यमुखी झैँ तिमीलाई नदेखि उज्यालो हुन्न भन्ने मान्छे आजकल तिम्रो दिन कसरी सुरु हुने गरेको छ? तिम्रा परेलाका पर्दा नउग्रेसम्म मेरो दिन उख्रिँदैन थियो। तिम्रो मुस्कानको उज्यालो नछरिएसम्म मेरो घाम लाग्दैन थियो। तिमीलाई नभेटेको दिन जुनले घुम्टो ओढेर बादलको बुर्काभित्र आफ्नो अनुहार लुकाएको जस्तो लाग्थ्यो। तिमीलाई थाहा छ त अनु, तिमी मेरो कमजोरी हौ, सँगैसँगै तिमी मेरो शक्ति पनि हौ। मेरो कमजोरी र शक्तिको फ्युजन हुन्छ तब ममा एउटा शक्ति सञ्चार हुन्छ अनि म बाँचेको छु भन्ने अनुभूत हुन्छ। नत्र कयौँ रात म आफैलाई चिमोटेर निर्गोल गर्छु, म जिउँदैछु कि मरिसकेँ। तिमीलाई नसुनी रात पर्दैन, निन्द्रा लाग्दैन भन्ने मेरी प्रियतमा तिम्रो कसरी रात भएको छ? यसको मतलब तिम्रो रात नै भएको छैन? सुतेकी पनि छैनौ? यसको मतलब मलाई सपनामा समेत भेट्न छाडिसक्यौ? तिमीलाई याद छ अनु, हामी कति कुरा गर्थ्यौँ? कहिले सपनाका, कहिले विपनाका, कहिले मिलनका, कहिले वियोगका, कहिले विगतका, कहिले आगतका, कहिले रहरका, कहिले कहरका। कस्तो मूर्ख हुने रहेछ मान्छे प्रेममा। उनीहरूलाई लाग्छ कि समय सधैँ उनीहरूकै अनुसार चल्छ। ग्रह र नक्षत्रहरू सबै उनीहरूकै पक्षपोषण गरिरहेका हुन्छन्। जीवनको गति घडी झैँ एकै नास एउटै गतिमा चलिरहन्छ। सायद त्यही मूर्खता र अन्धोपन भित्रै जीवनको मिठास हुँदो रहेछ। नत्र त मान्छेले सुखद पलको अनुभूति नै गर्न सक्थेन होला। आगतको डर, वियोगको त्रास, भवितव्यको आशंका यी सबै मनमा लिइरह्यो भने त प्रत्येक पल चिन्ताको चितामा जलिरहन्थ्यो होला। प्रिय अनु, बडो असह्य भइरहेको छ। काँडै काँडाको सैयामा सुते जस्तो, बाँडै बाँडले छाती छिया छिया भए जस्तो। न सजिलोसँग प्राण जान्छ न चैनले जिउन सकिन्छ। कस्तो सजायो प्रिय यस्तो, कसरी छाड्यो रगताम्य पारेर। मेरो धड्कन लैजाँदा मेरो दिमागको ठेगाना पनि लगिदिएको भए बरु म यो मरुस्थल अन्जान सहरमा पागल भएर बेठेगान भएर हिँड्थेँ। कमसेकम हाँस्नलाई तिमीलाई कुरिरहन त पर्दैन थियो। आखिर मेरो यो वर्तमान त्योभन्दा बेहतर कहाँ छ र? मेरी प्रियतमा अनु, म कसरी बताउँ यी बितेका समयको कालखण्ड कसरी बिते। म निसासिएर, चोइटिएर, भाँचिएर बाँचिरहेछु। मलाई यति मात्र भन, तिमी किन गुमनाम बस्न चाहन्छौ? किन फेरियो तिम्रो सम्पर्क नम्बर? किन दिइनौ नयाँ नम्बर? तिमी कहाँ छौ? कमसेकम यति मात्रै जानकारी देऊ कि तिमी सकुशल छौ, खुसी छौ। म बस चित्त बुझाउन सक्छु। जब तिम्रो अन्तिम चिठी हात परेथ्यो त्यही दिन मेरो अन्तिम दिन हुन पर्थ्यो, तर सकेन। म किन बाँचे? कहिलेकाहीँ मृत्यु किन यति उदार भइदिन्छ कि प्राण स्वीकार्न इन्कार गर्छ।
जब म तिम्रा चिठीका हरफहरूमा दौडिरहेको थिएँ, बेला बेला मेरो मुटु द्रुत गतिमा दौडिन्थ्यो भने घरि धड्कनमा ब्रेक लाग्थ्यो। म अब पुरानो ठाउँमा छैन, अन्त्य बसाइ सरे। पुरानो ठेगानामा चिठी नपठाउनु र मलाई नपर्खनु र नखोज्नु पनि भन्ने तिम्रो भनाइले मलाई सोच्न बाध्य बनायो। भौतिक बसाइ मात्र परिवर्तन भएको हो कि मन अर्कैलाई डेरामा दियो या कसैको तन धन र मनको मालिक भयो? तिमीले त्यो प्रश्न खुलाएकी थिइनौ चिठीमा। यदि हो भने कहाँ थन्कायो हाम्रो बाचा र कसम? कता गाड्यौ मैले साइली औलामा चिनो छोडेको औँठी र मनमा गाडेको प्रेमको निशानी? मेरी प्राण, म एक्लै हाँस्न थालेदेखि तिमीसँग गुनासो पनि कम हुँदै गएको छ। म ज्ञानी भएको छु। सायद समय नै पीडा र ओखती दुवै हो। यसैले पीडा दिएर जान्छ अनि यसैले मलम लगाउँछ, यसैले घाउ बनाउँछ, यसैले खाटा बसाल्छ। सायद यही समयले धेरै कुरा सिकाएर गएको छ र सायद यसै कारण पनि अब म पहिलेभन्दा धेरै समझदार भएको छु। जति मूर्ख भए तापनि यति त बुझ्न सक्छु कि माया भन्ने चिज न माग्न मिल्छ, न किन्न पाइन्छ, न साट्न पाइन्छ। म त तिम्रो मायाको भिखारी न हो। तिमीले उदार भएर मेरो झोलीमा मायाको भिक्षा दिउन्जेल म संसारकै धनी, भाग्यमानी र शक्तिशाली थिए। जब तिम्रो बाटो फेरियो म सर्वहारा भएँ। म गतिहीन, शक्तिहीन र गन्तव्यविहीन भएँ। प्रेम के दाबी गर्ने या जिकिर गर्ने चिज हो र म जिकिर गरौँ? तिमीले पनि मैले तिमीलाई गर्ने माया जस्तै गर्ने रहेछौ भने म खुसी हुनेछु र नगर्ने रहेछौ भने पनि अब दुखी हुने छैन। फेरि अर्को कुरा, तिमी त आखिर मसँगै छौ, हरदम, हर पल। कहिल्यै कुनै पल तिमीबाट टाढा भएको महसुस नै भएन। तब म किन यति जिद्दी भइरहेछु? सानो बालकले मिठाई मागे जस्तो। प्रेममा सधैँ साथ पाउनुपर्छ भन्ने धारणा बनाइन्छ भने प्रेम त वासनाको परिपूर्तिको लागि जलफ लगाएर बनाइएको सम्बन्ध मात्र न हो। प्रेममा त कोही आफूभित्रै समाहित हुन्छ। अँध्यारो गुफामा दीप प्रज्वलित भए जस्तै भित्र एउटा अनुरागको उज्यालोले जीवन प्रज्वलित गरिरहेको हुन्छ। शरीर र भावना कहिल्यै भिन्न अस्तित्वमा रहन्न। तिमी जहाँ रहौ, तिमी जोसँग रहौ, तिमी खुसी हुनु। किनकि मैले अघि नै भनिसकेँ, तिमी मुस्कुराइरह्यौ भने मलाई सास फेर्न सजिलो हुन्छ। मेरी प्रियतमा, धेरै के लेखौँ? यो सायद अन्तिम चिठी हो र मेरो अन्तिम अनुरोध पनि यति हो कि तिम्रो जीवनको कुनै पनि मोडमा जब दुःखको झरीले भिजाउँछ र ओत लाग्ने ठाउँको अभाव खड्किन्छ, तब सम्झनु मेरो घरको छानो तिम्रो लागि सदा खडा छ। जब आँसुको भेलले जीवनको गोरेटो भत्काउन थाल्छ र एउटा सहाराको खाँचो पर्छ, मेरा हातहरू सग्ला रहेसम्म यी हातहरू कहिल्यै तिम्रा लागि पराई हुने छैनन्। कुनै दिन अभावको सिरेटोले मुटु छेड्यो भने मेरो शरीरमा तातो रहेसम्म मेरो सन्दुकमा रहेको अन्तिम टाँक समेत तिम्रो अभावको खाल्टो पुर्न सकेछन् भने मेरो जीवनको कमाईको सार्थकता हुनेछ। जब संसारका सबै बाटाहरू बन्द भए जस्तो लाग्छ, जब घाम मलिन र जुन रापिलो लाग्न थाल्छ, जब अगाडि बढ्न बाटो सकिएको भान हुन्छ, जब टेक्ने थलो र समाउने ठाउँको अभाव खट्कन्छ, तब तिम्रो बस्ती नजिकै उहिले उजाडिएको मेरो घरतिर सोचिनु र सिधै सिरान तलाको पूजा कोठामा गएर एउटा दियो बालिदिनु अनि उज्यालो बनाइदिनु उहिलेदेखि बत्ती निभेको मेरो चकमन्न घरमा। उही सदा तिम्रो अभागी अनुराग।